नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। भदौ 30 गते बुधबारसम्ममा दुवै सदनबाट बजेट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नुपर्ने थियो। राजनीति गर्नेहरूको हानाथापको शिकार बजेट पनि परेको छ। दर्शकवृन्द, संसदमा प्रस्तुत भएको 60 दिनभित्र प्रमाणीकरण भइ नसके सरकारी निकायले तोकेका बाहेक शीर्षकमा खर्च गर्न पाउँदैनन्। यस्तो स्थितिलाई बजेट शून्यता वा बजेट होलिडे भन्ने चलन छ। ढुकुडी भर पैसा छ, खर्च गर्न पाइएन भने अर्थतन्त्र सुस्ताउँछ। अर्थतन्त्रका लागि बजेट शून्यता एउटा कलङ्क समान हो। तर स्थिति यस्तै आयो। दर्शकवृन्द, हेरौँ सुरुमा यो रिपोर्टमा। पुरानो सरकारले ल्याएको बजेटमा संशोधन गर्न नयाँ सरकारले भदौ 25 मा ल्याएको प्रतिस्थापन गर्ने विधेयक संसदमा दर्ता गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण सरकारको प्रतिस्थापन विधेयक अघि बढ्न सकेको छैन। संसदमा पेश भएको बजेट 60 दिनभित्र पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसक्नुपर्छ। त्यो 60औं दिन भदौ 30 गते पुरा भएको छ। अर्थात् बजेट प्रस्तुत भयो तर संसदबाट पास हुन सकेन। यो घटनासँगै अब सरकारले सरकारी ढुकुटीको पैसा खर्च गर्न सक्दैन। संसदमा एमालेको अवरोध कायमै छ। उसका एजेन्डा वा मागहरू पनि यथावत नै छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो 14 सांसदहरूलाई कारबाहीका लागि गरेको सिफारिस कार्यान्वयन नभएसम्म संसद चल्न नदिने अडान लिएका छन्। एकातिर संसद चलाउनै पर्ने बाध्यता, अर्कोतिर नेकपा एमाले थापेको तुरुप बीच संसदको अवरोध कसरी हट्ला भन्ने चासो सबैतिर छ। अर्थमन्त्री जनार्दन शर्माले एमालेसँग सहमति कायम गरेर बजेट पास गर्ने पहिलो प्रयत्न हुने बताएका छन्। त्यो प्रयास सफल भएन भने प्रक्रियागत रूपमा बजेटको काम अघि बढ्ने उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका तर्फबाट अग्निप्रसाद सापकोटा सभामुख भएको यो अनुकूल समयमा सरकार पेलपाल गरेरै भए पनि संसदबाट बजेट प्रतिस्थापन गर्न बनेको विधेयक पास गर्ने मोडमा देखिएको छ। मूलतः सरकारकै जिम्मेवारी भित्रको कुरा हो। आफूलाई चाहेको कतिपय चाहिँ डकुमेन्टहरू त पास पनि गरिसकेको छ, यही बिचमा पनि पास गरिसकेको छ नि त, बलजफ्ती पनि पास गरिसकेको छ भनेपछि अब यो गर्न चाहेको भएसम्म हो त यो पनि हुन्थ्यो कि अब बलजफ्ती नै गर्ने हो नि त, जे गर्दाखेरि पनि हुने। यो चाहिँ किन नगरे फेरि अब कुनै पास गरेको छ कुनै गरेको छैन। र सबभन्दा मूल कुरो भनेको चाहिँ बजेट अधिवेशन कुनै अर्को एउटा पार्टीलाई फोर्नलाई भनेर बन्द गरेर अनि त्यसपछि अर्को अध्यादेश ल्याएर अब त्यहाँ नै गलत नियत छ। र त्यो गलत नियतको कारणले गर्दाखेरि त्यो त गलत कामको परिणाम त जहिले नै गलतै हुन्छ नि त। अन्तिममा गएर त्यसले चाहिँ अब त्यसले समस्या सिर्जना गर्छ। अहिलेको अवस्था त्यही हो भन्ने लाग्छ मलाई। असोज 4 गतिका लागि संसद बोलाइएको छ। भदौ 30 गतिभित्र पास हुनुपर्ने बजेट रोकिएका कारण यो अवधि बजेट होलिडे हुने भएको छ। कर उठाउन समस्या नभए पनि सरकारले बजेट संसदबाट पास नहुँदासम्म सरकारी कोषबाट खर्च गर्न पाउने छैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई बजेट पास नहुँदा सरकारले खर्च कसरी गर्छ भन्ने प्रश्नमा पहिले जसरी हुन्थ्यो भोलि पनि त्यसै गरी हुन्छ भन्ने जवाफ दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले चाहिँ 5-7 दिन खर्च रोकिन सक्ने उल्लेख गरेका छन्। 5-7 दिन खर्च गर्न रोकिँदा के हुन्छ त? यसको दीर्घकालीन असर पनि हुन्छ र हाम्रो नेतृत्वको क्षमताको पनि यसबाट चाहिँ नि क्षमता के रहेछ भन्ने कुरा देखिन्छ कि अब दुईटा कुरा, एउटा प्रतिस्थापन विधेयक ल्याएर बजेट पारित गराउने एउटा विषय भयो, त्यसको लागि पनि तयारी चाहिन्थ्यो। तर त्यो अवस्था अलिकति समय बढी लाग्छ भन्ने भएको भए के गर्न सकिन्थ्यो भन्दा पेशी खर्च विधेयक ल्याउन सकिन्थ्यो। बजेट पास नहुँदासम्म अत्यावश्यक बाहेक कुनै पनि शीर्षकबाट सरकारी कार्यालयहरूले खर्च गर्न पाउँदैनन्। आपद विपदमा हुने खर्च गर्न विभिन्न खाले कोषहरू बनाइएको हुन्छ, जसबाट खर्च गर्न सरकारलाई समस्या हुँदैन। बजेटले कानुनी हैसियत नपाउँदासम्म बजेट शून्यता अर्थात् बजेट होलिडे कायम रहन्छ। यस्तो अवस्था कम्तीमा 7-8 दिन रहन सक्छ। असोज 4 मा संसद बैठक बोलाइएको छ। बजेट प्रतिनिधि सभाबाट मात्रै नभएर राष्ट्रिय सभाबाट पनि पास गर्नुपर्ने हुन्छ। यही कारण 7-8 दिन समय लाग्न सक्ने आकलन गरिएको छ। सरकारले सोच्नु पर्थ्यो यो बेलामा बजेट पास भएन, यो प्रतिस्थापन बजेट पास भएन, यसका विनियोजनहरू पास भएनन् भने के हुन्छ त मुलुकको अवस्था। त्यसकारण त्यसको निम्ति त्यो जोखिमलाई मूल्याङ्कन गरेर पेशकी खर्च विधेयक वा सरकार सञ्चालन खर्च विधेयक वा आकस्मिक खर्चको विधेयक कुनै विधेयक ल्याएर सरकारले काम चलाउन सक्थ्यो।
बजेट होलिडेमा पनि केही अधिकारी र कार्यालयको खर्च चाहिँ अवरुद्ध हुने छैन। संविधानको धारा 118ले संघीय सञ्चित कोषबाट हुने 9 वटा शीर्षकमा हुने खर्चका लागि संसदको स्वीकृति आवश्यक नहुने व्यवस्था गरेको छ। ती 9 निकायहरूमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत, न्यायाधीशहरू, न्यायाधीशका सदस्य, सभामुख राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख राष्ट्रिय सभाका उपाध्यक्ष लगायतको पारिश्रमिक र सुविधा भुक्तानी गर्न मिल्ने छ। यदि तपाईँ 100 रुपैयाँ लगानी गरेर कुनै उद्यम गर्दै हुनुहुन्छ भने तपाईँको प्रशासनिक खर्च अधिकतम 20 रुपैयाँ हुनुपर्छ। प्रशासनिक खर्च जति कम भयो तपाईँको उद्यम त्यति नै सफल हुँदै जाने हो। यो सुझाव नेपालकै धनी उद्योगपति विनोद चौधरीको हो। हाम्रो देशको सरकार चाहिँ लगभग ठिक उल्टो बुद्धिमा कुदिरहेको देखिन्छ। 3.5 रुपैयाँको विकास खर्च गर्न 13 रुपैयाँ प्रशासनिक खर्च गरिरहेको छ। बेढङ्गको यस्तो खर्चले निम्त्याउने भनेको दुर्गति सिवाय अरू केही होइन। राज्यले निम्त्याएको दुर्गतिको परिणाम तपाईँ हामी जनताहरूले भोगिरहेका छौँ। बाँकी विषय हामी जोड्छौँ यो ब्रेकपछि। बजेट बराबरको व्यापार घाटा कम गर्न नेपालले आफ्नो उत्पादन निर्यात गर्नैपर्छ। नेपालका लागि सबैभन्दा सजिलो भारतीय बजार नै हो। तर भारतले निर्यात बढाउने र आयात कम गर्ने कठोर नीति लिएको छ। यस्तो नीति हरेक देशको हुन्छ, भारतको पनि छ। भारतसँग नेपालको एकहोरो घाटाको व्यापारिक सम्बन्ध छ। यसकारण भारतसँग कूटनीतिक संवादबाट केही निश्चित व्यापारको वातावरण नेपाल सरकारले बनाउनुपर्छ। भारतमा उत्पादन भएका अरबौं होइन खर्बका वस्तु हामी किनिदिने अनि भारतले जीर्ण अर्थतन्त्र भएको नेपालले उत्पादन गरेको बिजुलीमा पनि चोके थापेर बस्ने यो अस्वाभाविक कर्म होइन र। यसमा नेपाल सरकारले विशेष चासो राख्न जरुरी छ। भारतसँगको व्यापारको प्रवृत्ति हेर्ने हो भने एउटा अनौठो सिलसिला प्रश्न देखिन्छ। भारतबाट नेपालमा आयात हुने व्यापारका सम्बन्धमा जुनसुकै सम्झौता र सहमतिका लागि कति पनि समय लाग्दैन। दुई देशबीच फटाफट सम्झौता भइहाल्छ। तर नेपालबाट भारततिर निर्यात सम्बन्धी सम्झौताका लागि नेपाली पक्षले जति जोर जुत्ता फटाए पनि, जति सुकै पसिना बगाए पनि सितिमिति नयाँ सम्झौता हुँदैन। भारतबाट नेपालसम्म वस्तु आयातका लागि 61 सालमै रेलबाट समेत पैठारी गर्न पाउने दुई देशबीच सम्झौता भएको थियो। तर त्यो सम्झौतामा भारतको सरकारी कम्पनीका रेलले मात्रै सामान ढुवानी गर्दै आएका थिए। 2 महिना अघि अर्को एक सम्झौता भयो जस अनुसार अब भारतको वस्तु वा भारतको बाटो भएर आयात हुने वस्तु ढुवानी गर्न भारतका निजी र नेपालकै पनि रेलले सामान बोक्न पाउनेछन्। कुन मुलुकका वा कुन कम्पनीका रेलले सामान बोक्न पाउने, कुनले नपाउने भन्ने विषय मूल होइन। मूल विषय त व्यापार हो। जुनसुकै कम्पनीका रेलले सामान बोके पनि मूलतः व्यापार भारतकै हुन्छ। यसकारण पनि यस्ता सम्झौतामा कुनै समय लाग्दैन। विषादी मिसिएको कृषि उपजको परीक्षण गरेर मात्रै आयात गर्ने नियम समेत अघिल्लो सरकारले नेपालमा लागू गर्न सकेन। विषादी परीक्षण गरेर मात्रै फलफुल तथा तरकारी आयात गर्दा भारत रिसाएपछि परीक्षण नै नगरी आयात खुला गरियो। भारतलाई फाइदा हुने व्यापार सम्बन्धी सम्झौता तत्कालै सम्पन्न हुन्छन्। तर नेपालको पक्षमा वा नेपाललाई सहज हुने सम्झौताका लागि हन्डर खानुपर्छ। अहिले विद्युत खरिद सम्झौतामा त्यस्तै भइरहेको छ। नेपाल र भारत बीच विद्युत आदान प्रदान त भइरहेको छ, तर भारतले खरिद सम्झौता गरेको छैन। नेपालमा अब बिजुली माग भन्दा बढी उत्पादन हुँदैछ भन्ने पहिले नै थाहा थियो। नेपाली पक्षले भारतसँग विद्युत खरिद सम्झौताका लागि पटक पटक आग्रह गरिरहेको छ, तर अहिलेसम्म त्यस्तो सम्झौता भइसकेको छैन। भारतले खरिद नगर्ने त भनेको छैन, तर खरिद सम्झौता नभएसम्म ढुक्क हुने स्थिति पनि छैन। नेपाल विद्युत प्राधिकरणका अधिकारीहरू यसपटक नेपाली बिजुलीको बजार खोज्न भारत पुगेका छन्। 456 मेगावाटको माथिल्लो तामाकोसी र निजी कम्पनीहरूले उत्पादन गरेको बिजुली नेपालमा खेर जाने चिन्ता छ। नेपाल र भारत बीच बिजुली आदान प्रदान गर्ने प्रसारण लाइन बनिसकेको छ। नयाँ प्रसारण लाइन बुटवलदेखि भारतको गोरखपुरसम्मको निर्माण हुने हालै सम्झौता भएको छ। भएकै संरचनाबाट अहिले पनि भारतमा बिजुली बेच्न सकिने अवस्था छ, तर भारतले विद्युत खरिद सम्झौता गरिसकेको छैन। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोसीको विद्युत भारतमा बेच्न चाहेको छ। भारतले नेपालको लगानी भएको बिजुली किन्ने, तर अर्को देशको लगानी भएको बिजुली चाहिँ नकिन्ने नीति लिएको छ। भारतले विद्युतलाई रणनीति साधनका रूपमा परिभाषित गरेको छ। माथिल्लो तामाकोसीमा विशेष गरी चिनिया लगानी छैन भन्ने निश्चितताका लागि सबै शेयर सदस्यहरूको विवरण प्राधिकरणले भारतमा बुझाइसकेको छ। भारतले पठाएको विषादी मिसाइएका तरकारी हामी नेपालीले परीक्षण समेत नगरी खाइरहनु पर्ने अनि भारतले चाहिँ हाम्रो बिजुली नकिन्ने
बुझिएअनुसार भारत सरकारको विद्युत खरिद वा आदान प्रदानमा इच्छुक छ। नेपाल र बङ्गलादेशले संयुक्त आग्रह गर्ने हो भने बङ्गलादेशसम्म बिजुली निर्यातका लागि बाटो पनि दिन सक्छ। भारतीय जनता सरल भए पनि भारत चिसो नीति भएको मुलुक हो अनि यसकारण नेपालका शासकहरूले सबै खाले विकल्प खुल्ला राखेर पाइला चाल्नुपर्ने हुन सक्छ। हामी ब्रेकपछि आउनेछौँ। फलाम बनाउने धुलो आयात गरेर त्यसलाई डन्डीमा रूपान्तरण गर्न प्रोत्साहित गर्ने उद्देश्यले सरकारले बजेटमा व्यवस्था गरेको छ। हेर्दा यो सामान्य काम जस्तो लाग्छ, तर यही कामले 300 मेगावाट विद्युत खपत बढाउनेवाला छ। दर्शकबिन, नेपालको बिजुली खेर जान्छ कि भन्ने ठुलो चिन्ता बीच 300 मेगावाट विद्युत खपत हुने क्षेत्रको पहिचान हुनु राम्रो हो। कृषि, यातायात, खाना पकाउने वा घरैयासी कामहरूमा उत्पादनका लागि अरू क्षेत्रमा पनि विद्युत उपयोग बढाउने उपायको खोजी गर्ने हो भने भारतले नेपालको बिजुली नकिन्ला कि भन्ने कुनै एउटा चिन्ता गर्नु नपर्ला सायद। नेपालमा उत्पादित विद्युत उपभोग गर्न नसकेर वा बिक्री गर्न नसक्दा खेर जाने हो कि भन्ने चिन्ता छ। यसैबीच अर्थ तथा आयातको एक दरमा सामान्य फेरबदल गर्दा 300 मेगावाट विद्युत स्वदेशमै उपभोग हुने सम्भावना देखिएको छ। यो विषय हो फलामे डन्डी उत्पादन सम्बन्धी। नेपालमा दर्जन जति फलामे डन्डी उत्पादन गर्ने उद्योगहरू छन्। ती मध्ये धेरै जसोले भारतबाट फलामका मोटा लट्ठा अर्थात् बिलेट आयात गर्छन्। तिनै मोटा बिलेटलाई साना रडमा परिणत गरेर नेपाली बजारमा बेच्छन्। यो काममा विद्युतको प्रयोग राम्रै हुन्छ, तर बढ्दो बिजुली खपतका लागि यो पर्याप्त हुँदैन। नेपालमा फलाम उत्पादन गर्ने अर्को थरी उद्योग पनि छन्। ती उद्योगहरूले चाहिँ भारतबाट बिलेट आयात गर्दैनन्, बरु बिलेट बनाउन प्रयोग हुने स्पन्ज आइरन आयात गर्छन्। स्पन्ज आइरन भन्नाले फलामको धुलो हो जसलाई प्रशोधन गरेर फलामे डन्डी बनाइन्छ। स्पन्ज आयात गरेर त्यसबाट फलाम बनाउँदा बढी विद्युत खपत हुन्छ। गएको शुक्रबार संसदमा पेश भएको बजेट प्रतिस्थापन विधेयकमा स्पन्ज आयातमा लाग्दै आएको 5% अन्त शुल्क पुरै हटाइएको छ अनि बिलेट आयातमा लाग्दै आएको कर बढाइएको छ। बिलेटमा प्रति टन 1650 रुपियाँ अन्त शुल्क लाग्दै आएको थियो। अब यो दर बढेर प्रति टन 2500 मा पुगेको छ। एउटा सरकारको नेतृत्व परिवर्तन हुँदैमा यो सरकारी नीति चाहिँ हामी फिटलो हुनु हुँदैन र दरिलो हुनुपर्छ र मुलुकको अर्थतन्त्र चाहिँ सदैव चलायमान हुने किसिमको ऐन नियम र चाहिँ संसदले पनि यस्तो किसिमको नियम चाहिँ पालना गर्नुपर्छ, गराउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। सरकारले बजेट मार्फत गरेको यो सामान्य फेरबदलले अब मुलुकमै 300 मेगावाट विद्युत खपत बढ्ने आकलन गरिएको छ। अब बिलेट आयात गरेर नेपालमा डन्डी बनाउने उद्योगहरूलाई टिक्न गाह्रो हुनेछ, किनभने जसले फलामको धुलो ल्याएर डन्डी बनाउँछन् उसको आयात कम पर्छ। बिलेट ल्याउनेहरूले बढी लागतमा डन्डी तयार गर्नुपर्ने हुन्छ। लागत बढी भएपछि मूल्य पनि बढ्छ। धुलो ल्याएर डन्डी बनाउनेहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने कम्पनीहरू स्वत बजारबाट पलायन हुन्छन्। अबको अग्नि परीक्षा त ती उद्योगीहरूको हुँदैछ जो भारतबाट बिलेट ल्याएर नेपालमा डन्डी उत्पादन गर्दै आएका छन्। बिलेट आयात गर्नेहरूले पनि अब स्पन्ज आइरनबाट डन्डी बनाउने प्लान्ट थप्नुपर्ने भएको छ। नयाँ प्लान्ट थप्न तत्कालै उद्योगहरूले करिब 6 अर्ब लगानी थप्नु पर्नेछ। वार्षिक 1 लाख टन बिलेट उत्पादन गर्ने प्लान्ट बनाउन 75 करोड लगानी गर्नुपर्छ। नेपालमा भएका सबै उद्योगहरू आफैले बिलेट उत्पादन गर्न थाले भने कम्तीमा पनि 300 मेगावाट विद्युत खपत नेपालमै हुन्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हालसम्म नेपाल विद्युतको जडित क्षमता 1992 मेगावाट हो। यही भदौ 27 मा सबैभन्दा बढी विद्युत खपतको रेकर्ड कायम भएको छ। सो दिन नेपालमा 1586 मेगावाट विद्युत खपत भएको थियो। अहिले पनि धेरै विद्युत आयोजनाहरू निर्माणको चरणमा छन्। पाइपलाइनमा भएका योजनाहरू पूरा हुँदा नेपालमा विद्युत बढी हुने निश्चित छ। बङ्गलादेशले नेपालसँग 300 मेगावाटबाट विद्युत माग गरिरहेको छ। भारतले बाटो दिने हो भने यो सम्भावना निकट छ। भारतले बाटो नदिएमा वा भारतले नेपालको विद्युत खरिदमा समेत चासो नदिएमा नेपालको विद्युत कसरी आन्तरिक उपभोगमा लगाउने भन्ने चिन्ता प्रमुख हुनेछ। रड उद्योगहरूमा विद्युत उपभोग बढाउने गरी ल्याइए जस्तै अन्य क्षेत्रमा पनि विद्युतको माग बढाउने प्रकृतिका योजना अघि सार्ने हो भने विद्युत खेर जाला कि भन्ने चिन्ता नहुन सक्छ। 1 युनिट बिजुली प्रयोग गरेर कुनै वस्तु उत्पादन गरिन्छ भने त्यसले बजार वा अर्थतन्त्रमा एउटा बेग्लै चक्र निर्माण गर्छ। 1 युनिट बिजुली उपभोग गर्दा 5 रुपैयाँ खर्च भएको मान्ने हो भने त्यो 5 रुपैयाँले अरू धेरैवटा 5 रुपैयाँहरूको कमाई गर्ने आधार तयार पारिदिन्छ।
अर्थतन्त्रलाई गतिशील बनाउन ऊर्जाको ठूलो महत्त्व हुन्छ। नेपालमा बढ्दै गएको विद्युत उत्पादन रोक्ने, लगानीको वातावरण बिथोल्ने, अर्थतन्त्र बिगार्ने गरी अरूको इसारामा मुलुकभित्र आगो बाल्ने, युद्ध र अशान्ति मचाउने काममा नेपालका राजनैतिक दलहरू विगतमा झैँ परिचालित भएनन् भने अवस्था सुध्रिन पनि सक्ला। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।